नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी हेर्न जाँदैछौँ इमेल गर्दाखेरि सीसी र बीसीसी भनेको चाहिँ के हो, त्यसको प्रयोग कसरी हुन्छ त्यो बारेमा हेर्न जाँदैछौँ। यो कुरा चाहिँ किन आवश्यक छ भन्दै कहिलेकाहीँ तपाई कतै इन्टरभ्यु दिन जानुहुन्छ भनेदेखि इमेल गर्न आउँछ भनेर सोच्छ। तपाईले इमेल गर्न सामान्य इमेलहरु गरिराख्नु भएको हुन्छ, तपाईले इमेल गर्न आउँछ भनेर एन्सर दिनुहुन्छ। अनि त्यसपछि त्यहाँ क्वेशन सोधिन्छ इमेल गर्दाखेरि चाहिँ सीसी र बीसीसी भनेको चाहिँ के हो भनेर सोधिन्छ। अनि त्यस्तो अवस्थामा तपाईलाई जानकारी छैन भनेदेखि तपाई इन्टरभ्युमा रिजेक्ट पनि हुन सक्नुहुन्छ। यसकारणले चाहिँ तपाईले चाहिँ यो जानकारी भइराख्न आवश्यक छ। त्यसकारणले यो भिडियो तपाईलाई जानकारी गराउँदै छु। यो भिडियोमा जस्तो तपाई सामान्य मेल गर्नुहुन्छ भनेदेखि अब इमेल गर्दाखेरि चाहिँ कम्पोजमा जानुहुन्छ। कम्पोजमा गइसकेपछि अब तपाईले सामान्य रूपमा टुमा चाहिँ कसलाई मेल गर्ने हो त्यो मेल आइडी लेखेर तपाईले सब्जेक्ट लेखेर यहाँनिर चाहिँ कन्टेन्ट मेसेज लेख्न सक्नुहुन्छ, मेल लेख्न सक्नुहुन्छ। भनेदेखि अब तपाईले चाहिँ यहाँनिर तपाईले साइडमा देख्न सक्नुहुन्छ यो भनेको सीसी लेखेको छ, यताति बीसीसी लेखेको छ। अब यो सीसी भनेको के हो, बीसीसी भनेको के हो, पहिला सुरु चाहिँ यसको पूरा रूप जानौँ। सीसी भनेको चाहिँ कार्बन कपी भनेर भनिन्छ। कार्बन कपीको सर्टकट चाहिँ सीसी लेख्या हो यहाँ। अनि अर्को चाहिँ बीसीसी भनेको चाहिँ ब्लाइन्ड कार्बन कपी। बीसीसी भनेको चाहिँ ब्लाइन्ड कार्बन कपीको सर्टकट भयो। अब हामीले यसको फुल फर्म थाहा भइसकेपछि अब यसको प्रयोग के हो भनेर थाहा पाउनुपर्छ। जस्तो तपाईले चाहिँ इम्प्लोइहरुलाई चाहिँ मेल पठाउँदै हुनुहुन्छ, जस्तो इम्प्लोइहरुले चाहिँ मेल पठाउँदै हुनुहुन्छ, कुनै अर्डर गर्नुभयो भनेदेखि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ टुमा चाहिँ इम्प्लोइको इमेल आइडी लेख्छौँ। एक्जाम्पललाई चाहिँ मैले यो लेख्ने इम्प्लोइको इमेल आइडी लेख्छौँ। अनि हामीले कमा लेख्दै कतिजना इम्प्लोइ छ कतिजनालाई मेल गर्ने हो त्यो मेल आइडी यहाँ लेख्दै जान्छौँ। अनि त्यसै गरिकन अब हामीलाई चाहिँ के गर्नु पर्यो भने इम्प्लोइलाई मेल पठाएको छु भनेर तपाईले तपाईको बोसलाई पनि इन्फर्म गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईले सीसीमा टाइप गर्ने। सीसीमा चाहिँ तपाईले चाहिँ बोसको इमेल आइडी चाहिँ तपाईले सीसीमा टाइप गर्नु। अब यो यसरी सीसीमा टाइप गरेर तपाईले चाहिँ इमेल पठाउनु भयो भने इम्प्लोइलाई अर्डर जान्छ। अनि त्यो अर्डर चाहिँ इम्प्लोइलाई दिएको छ भनेर बसलाई पनि मेल जान्छ। यसरी अब तपाईले यहाँ कसलाई मेल पठाउनु भएको छ भनेर बसलाई पनि थाहा हुन्छ। अनि इम्प्लोइहरुले पनि बसलाई पनि मेल पठाइएको छ भनेर थाहा हुन्छ। अब यो बाहेक अब तपाईले चाहिँ यो भयो सीसी को प्रयोग, कार्बन कपीको प्रयोग। यदि तपाईले चाहिँ इम्प्लोइलाई मेसेज पठाउनु भयो अथवा मेल पठाउनु भयो तर त्यो मेल इम्प्लोइलाई पठाएको मेल तपाईले अब इम्प्लोइलाई थाहा नहोस्, इम्प्लोइलाई मेल पठाएको छ तर इम्प्लोइलाई बसलाई पनि मेल पठाएको छ भन्ने कुरा थाहा नहोस् भनेर चाहिँ तपाईले चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले यहाँ बीसीसी चुज गर्ने। बीसीसी चुज गरिसकेपछि बीसीसी मा ब्लाइन्ड कार्बन कपीमा अब यहाँ चाहिँ बोसको मेल आइडी तपाईले बीसीसी मा राख्नुहुन्छ भनेदेखि बोसलाई पनि मेल पठाइएको छ भन्ने कुरो इम्प्लोइहरुलाई थाहा हुँदैन। यसरी चाहिँ प्रयोग हुन्छ। तपाईको सीसी र बीसीसी को प्रयोग चाहिँ यसरी हुन्छ। यो चाहिँ हाम्रो चाहिँ अफिसहरुमा प्राय जस्तो चाहिँ सामान्य रूपमा चाहिँ प्रयोग गरिँदैन, तर प्रोफेसनल रूपमा चाहिँ अब ठुलठुलो अफिसहरुमा चाहिँ यो प्रयोग गरिरहेको हुन्छ। यसकारणले यसको जानकारी भइराख्नु तपाईलाई आवश्यक छ। हुन्छ, भिडियो कस्तो लाग्यो? भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गर्नु होला र यस्तै अफिसमा काम गर्दाखेरि आवश्यक पर्ने जानकारीहरुको लागि कम्प्युटरसँग रिलेटेड नलेजहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर कनेक्टेड रहनु होला। अर्को भिडियोमा भेट्ने छौं। धन्यवाद।